खबर निरन्तर खोज र खबरदारी तपाई हामीले एउटा सुखद समाचार लिएर उपस्थित भएका छौँ र यो समाचार हामी आम बागुङे र नेपालका लागि सुखद बन्न सक्छ त्यसैले यो भिडियो धेरैतिर होला र यो सुखद समाचार सबैतिर सेयर होला नेपालकै सस्तो नमुना जलविद्युत आयोजनाको रूपमा निकै चर्चामा रहेको आठ सय अठाइस मेगावाटको उत्तरगङ्गा जलाशयुक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् इआइए प्रतिवेदन स्वीकृत भएको छ करिब बिस वर्ष अघिदेखि निर्माणको चर्चामा रहेको आयोजनाको इआइएए प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको हो बागलुङमा निर्माण अघि बढेको आयोजना विकलसम्म दुई हजार एकसट्ठी सालदेखि निकै चर्चामा रहेको थियो यो आयोजना नेपाल विद्युत प्राधिकरणको सहायक उत्तरगङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले अघि बढाएको छ मन्त्रालयले केही दिन अघि मात्र इआइए रिपोर्ट स्वीकृत गरेको कम्पनीका प्रबन्ध निर्देशक अम्बेश कुमार झाले हामीलाई जानकारी गराउनु भएको छ कम्पनीले दुई हजार छ्याहत्तर असारमै प्रतिवेदन तयार गरी स्वीकृतिका लागि मन्त्रालय पठाएको थियो उनले प्रति मेगावाट लागत दरले नेपालकै सबभन्दा सस्तो उक्त जलाशयुक्त आयोजनाको इआइए स्वीकृत हुनु कसै ढुङ्गा भएको पनि हामीलाई जानकारी गराउनु भएको छ मन्त्रालयले इआइए प्रतिवेदन स्वीकृत गरेसँगै आयोजना निर्माणको बाटो खुलेको छ विद्युत विकास विभागले अनुमति दिएपछि वित्तीय व्यवस्था र विद्युत खरिद सम्झौता पिपिए गरेर संरचना निर्माणको काम सुरु गर्छौँ पिपिएका लागि काम भइरहेको छ उनले जानकारी गराए आयोजना निर्माण पूर्वका सबै काम पुरा गरेर आगामी तिन वर्षभित्र संरचना निर्माणको काम सुरु गर्ने योजना रहेको पनि निर्माण कम्पनीले जानकारी गराएको छ उनका अनुसार निर्माण सुरु भएको सात वर्षभित्र अर्थात् अबको दस वर्षभित्र विद्युत उत्पादन थाल्नेछ आयोजनाको सम्भाव्यता अध्ययन अनुसार निर्माण सम्पन्न गर्न एक पोइन्ट आठ बिलियन अमेरिकी डलर अर्थात् आजको मूल्यमा नेपाली रुपियाँ एक खर्ब त्रिचालिस अर्ब एकतिस करोड साठी लाख अनुमान गरिएको छ जसअनुसार प्रति मेगावाट लागत करिब सत्र करोड तिस लाख रुपियाँ लाग्ने देखिएको छ ढोरपाटनको उत्तर गङ्गा नदीमा दुई सय मिटर अग्लो बाँध बाँधेर जम्मा गरेको पानीलाई ढोरपाटनको नदीदेखि निसी खोलामा झार्ने सम्भाव्यता अध्ययनमा उल्लेख गरेको छ आयोजनामा आठ हजार पाँच सय दस मिटर लामो डेढ सेट पाइप निर्माण हुनेछ भने एक हजार आठ सय पचहत्तर मिटर लामो पेनस्टक पाइप निर्माण हुनेछ आयोजनामा दुईवटा भूमिगत विद्युत गृह निर्माण हुनेछ पहिलो विद्युत गृहमा एक सय पाँच मेगावट क्षमताका चारवटा युनिट रहनेछन् त्यसै गरी दोस्रो विद्युत गृहमा एक सय एक मेगावट क्षमताका चारवटा युनिट निर्माण हुनेछ आयोजना पुरा भएपछि वार्षिक एक हजार दुई सय उनान्से गिगाट घन्टा विद्युत उत्पादन हुनेछ उत्पादित विद्युत चार सय केबी डबल सर्किट पर्सन लाइन मार्फत पैँसठी किलोमिटर लामो दूरीमा रहेको नेपाल विद्युत प्राधिकरणको उत्तर गङ्गा हबमा जोडिनेछ आयोजना थोरै लगानीमा धेरै विद्युत उत्पादनका लागि योग्य भएको जनाएको छ उक्त आयोजना निर्माणले गण्डकी प्रदेशमा समृद्धिको बाटो खुल्नेछ यो तपाईँलाई हामीले जानकारी गरायौँ बाग्लुङको ढोरपाटनमा रहेको उत्तर गङ्गा जलाशयुक्त हाइड्रो दुई सय अट्ठाइस मेगावाटको निर्माण बाटो खुलेको छ निर्माण सम्पन्न भयो भने हामीलाई र धौलागिरी मात्र नभएर गण्डकी प्रदेशकै एउटा समृद्धिको बाटो खुल्नेछ झन्डै एक खर्ब त्रिचालिस अर्ब एकतिस करोड साठी लाख रुपियाँको लागतमा यो निर्माण सम्पन्न हुनेछ भने प्रति मेगावाटको सत्र करोड तिस लाख रुपियाँ यसको लागत हुने देखिएको छ ढोरपाटन उत्तर गङ्गा नदीमा दुई सय मिटर अग्लो बाँध बांद बाँधिनेछ र त्यसलाई चाहिँ ढोरपाटनको नदीदेखि निसी खोला झाने कुरा चाहिँ सम्भाव्यता अध्ययनमा उल्लेख गरिएको छ आयोजना आठ हजार पाँच सय दस मिटर लामो डेडेस पाइप निर्माण हुनेछ भने एक हजार आठ सय पचहत्तर मिटर लामो पेनिस्टक पाइप निर्माण हुनेछ र यो जलाशयुक्त उत्तर गङ्गा हाइड्रो पावरको बारेमा तपाईँलाई हामीलाई जानकारी गरायो यो भिडियो हामी सबैका लागि सुखको कुरा छ छिटोभन्दा छिटो यो निर्माण कार्य सम्पन्न होस् र विद्युत मार्फत चाहिँ हामीले समृद्धिको पाठमा अगाडि बढ्ने जुन सपना छ यो सपना होस् भन्दै हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ इलाका खबरको सम्पूर्ण कार्यक्रम तपाईँले लाइक सेयर र सब्सक्राइब गर्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला भन्दै यो छोटो भिडियोबाट म सज्जन कुमार सिंह र इलाका खबरको सम्पूर्ण टिम विदा माग्न चाहन्छु नमस्ते दर्शक दिन तपाईँलाई हामीले एउटा सुखद समाचार लिएर उपस्थित भएका छौँ र यो समाचार हामी आम बागुङे र नेपालका लागि सुखद बन्न सक्छ त्यसैले यो भिडियो धेरैतिर होला र यो सुखद समाचार सबैतिर सेयर होला नेपालकै सस्तो नमुना जलविद्युत आयोजनाको रूपमा निकै चर्चामा रहेको आठ सय अठाइस मेगावाटको उत्तरगङ्गा जलाशयुक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् इआइए प्रतिवेदन स्वीकृत भएको छ करिब बिस वर्ष अघिदेखि निर्माणको चर्चामा रहेको आयोजनाको इआइएए प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको हो बागलुङमा निर्माण अघि बढेको आयोजना विगतसम्म दुई हजार एकसठी सालदेखि निकै चर्चामा रहेको थियो यो आयोजना नेपाल विद्युत प्राधिकरणको सहायक उत्तरगङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले अघि बढाएको छ मन्त्रालयले केही दिन अघि मात्र इआइए रिपोर्ट स्वीकृत गरेको कम्पनीका प्रबन्ध निर्देशक अम्बेश कुमार झाले हामीलाई जानकारी गराउनु भएको छ कम्पनीले दुई हजार छ्याहत्तर असारमै प्रतिवेदन तयार गरी स्वीकृतिका लागि मन्त्रालय पठाएको थियो उनले प्रति मेगावाट लागत दरले नेपालकै सबभन्दा सस्तो उक्त जलाशयुक्त आयोजनाको इआइए स्वीकृत हुनु कसै ढुङ्गा भएको पनि हामीलाई जानकारी गराउनु भएको छ मन्त्रालयले इआइए प्रतिवेदन स्वीकृत गरेसँगै आयोजना निर्माणको बाटो खुलेको छ विद्युत विकास विभागले अनुमति दिएपछि वित्तीय व्यवस्था र विद्युत खरिद सम्झौता पिपिए गरेर संरचना निर्माणको काम सुरु गर्छौँ पिपिए का लागि काम भइरहेको छ उनले जानकारी गराए आयोजना निर्माण पूर्वका सबै काम पुरा गरेर आगामी तिन वर्षभित्र संरचना निर्माणको काम सुरु गर्ने योजना रहेको पनि निर्माण कम्पनीले जानकारी गराएको छ उनका अनुसार निर्माण सुरु भएको सात वर्षभित्र अर्थात् अबको दस वर्षभित्र विद्युत उत्पादन थाल्नेछ आयोजनाको सम्भाव्यता अध्ययन अनुसार निर्माण सम्पन्न गर्न एक पोइन्ट आठ बिलियन अमेरिकी डलर अर्थात् आजको मूल्यमा नेपाली रुपियाँ एक खर्ब त्रिचालिस अर्ब एकतिस करोड साठी लाख अनुमान गरिएको छ जस अनुसार प्रति मेगावाट लागत करिब सत्र करोड तिस लाख रुपियाँ लाग्ने देखिएको छ ढोरपाटनको उत्तर गङ्गा नदीमा दुई सय मिटर अग्लो बाँध बाँधेर जम्मा गरेको पानीलाई ढोरपाटनको नदीदेखि निसी खोलामा झार्ने सम्भाव्यता अध्ययनमा उल्लेख गरेको छ आयोजनामा आठ हजार पाँच सय दस मिटर लामो डेड सेट पाइप निर्माण हुनेछ भने एक हजार आठ सय पचहत्तर मिटर लामो पेनस्टक पाइप निर्माण हुनेछ आयोजनामा दुईवटा भूमिगत विद्युत गृह निर्माण हुनेछ पहिलो विद्युत गृहमा एक सय पाँच मेगावट क्षमताका चारवटा युनिट रहनेछन् त्यसै गरी दोस्रो विद्युत गृहमा एक सय एक मेगावट क्षमताका चारवटा युनिट निर्माण हुनेछ आयोजना पुरा भएपछि वार्षिक एक हजार दुई सय उनान्से गिगाट घन्टा विद्युत उत्पादन हुनेछ उत्पादित विद्युत चार सय केबी डबल सर्किट पर्सन लाइन मार्फत पैँसठी किलोमिटर लामो दूरीमा रहेको नेपाल विद्युत प्राधिकरणको उत्तरगङ्गा हबमा जोडिनेछ आयोजना थोरै लगानीमा धेरै विद्युत उत्पादनका लागि योग्य भएको जनाएको छ उक्त आयोजना निर्माणले गण्डकी प्रदेशमा समृद्धिको बाटो खुल्नेछ यो तपाईँलाई हामीले जानकारी गरायौँ बाग्लुङको ढोरपाटनमा रहेको उत्तर गङ्गा जलाशयुक्त हाइड्रो दुई सय अट्ठाइस मेगावाटको निर्माण बाटो खुलेको छ निर्माण सम्पन्न भयो भने हामीलाई र धौलागिरी मात्र नभएर गण्डकी प्रदेशकै एउटा समृद्धिको पाटो खुल्नेछ झन्डै एक खर्ब त्रिचालिस अर्ब एकतिस करोड साठी लाख रुपियाँको लागतमा यो निर्माण सम्पन्न हुनेछ भने प्रति मेगावाटको सत्र करोड तिस लाख रुपियाँ यसको लागत हुने देखिएको छ ढोरपाटन उत्तर गङ्गा नदीमा दुई सय मिटर अग्लो बाँध बांद बाँधिनेछ र त्यसलाई चाहिँ ढोरपाटनको नदीदेखि निसी खोला झार्ने कुरा चाहिँ सम्भाव्यता अध्ययनमा उल्लेख गरिएको छ आयोजना आठ हजार पाँच सय दस मिटर लामो डेडेस पाइप निर्माण हुनेछ भने एक हजार आठ सय पचहत्तर मिटर लामो पेनिस्टक पाइप निर्माण हुनेछ र यो जलाशयुक्त उत्तरगङ्ग हाइड्रो पावरको बारेमा तपाईँलाई हामीलाई जानकारी गरायो यो भिडियो हामी सबैका लागि सुखको कुरा छिटोभन्दा छिटो यो निर्माण कार्य सम्पन्न होस् र विद्युत मार्फत चाहिँ हामीले समृद्धिको पाटोमा अगाडि बढ्ने जुन सपना छ यो सपना होस् भन्दै हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ इलाका खबरको सम्पूर्ण कार्यक्रम तपाईँले लाइक सेयर र सब्सक्राइब गर्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला भन्दै यो छोटो भिडियोबाट म सज्जन कुमार सिंह र इलाका खबरको सम्पूर्ण टिम विदा माग्न चाहन्छ नमस्ते खबर निरन्तर खोज र खबरदारी